यो राज्य सत्ताले यहाँको प्रशासनले अदालतले उनलाई दण्डित गरेन, सजाय दिएन, कारवाही गरेन भने हामी कारवाही गर्छौँ, हामी गर्छौँ क्या कारवाही। यतिकै छोड्नुहुन्न कहाँ, किन छोडिन्छ, के को लागि छोडिन्छ? महिलाहरूको गुप्ताङ्ग यौनाङ्गहरूमा समेत प्रहरीले निर्मम प्रहार गरेको छ, यतिसम्म प्रहार गरेको छ कि महिला पुरुष महिला चाहिने आन्दोलनकारीले पुरुष प्रहरीहरूले निर्मम रूपमा कुटेको छ। घरवर्ती चाहिँ पुलिसहरू चाहिँ त्यहाँबाट निस्केर एकाएक ठेल्न सुरु गरे, ठेल्न सुरु गरेपछि तपाईँको दोहोरो ठेलम ठेल भयो, हो ठेलम ठेल भइसकेपछि त्यही बिचमा चाहिँ प्रहरीले ड्याममै चाहिँ लटी हाल्यो। हाम्रो साथीहरूलाई चाहिँ चरम यातना दियो, गेटबाट लाने बित्तिकै कसैको खुट्टा भाँचिदिएको छ, कसैको हात भाँचिदिएको छ, बाहिरबाट चाहिँ सामान्य तरिकाले गिरफ्तार गरेर लगेको साथीहरूलाई भित्र लगेर चरमभन्दा चरम चाहिँ यातना दिएको छ। हिजो राज्यले एउटा कर्मकाण्ड गर्नलाई पक्राउ गरेको जस्तो त्यो नाटक मात्र गरेको हो नि त, पक्राउ गरेको त्यो पनि अभियुक्त दिनभरि हातमा मोबाइल खेलाएर त्यहाँभित्र हुन्थ्यो, प्रहरीले मात्रै हाम्रो 42 साथीहरूलाई त गिरफ्तार गरेर भित्र लगेर चरम यातना दिएको थियो। त्यो यातना प्राप्त पाउन यातनाबाट पीडित सबै साथीहरू घाइते, सबैजना अहिले बेड रेस्टमा छ, होइन हस्पिटल ट्रमा सेन्टरमा छन् साथीहरू, खुट्टा भाँचेको छ साथीहरू। म मुक्तान थेवा, कवि, लेखक, सामाजिक अभियन्ता, अहिले चाहिँ हाम्रो विभेदकारी कानुन खारेज राष्ट्रिय अभियान भन्ने छ, त्यसको चाहिँ अहिले म संयोजक छु। अब प्रहरी परिसर टेकोमा हिजो जुन आन्दोलन भयो त्यसमा के छ, तपाईँ हिजो सामेल हुनुहुन्थ्यो कि हुनुहुन्न? होइन, त्यो हाम्रो सबैको सामूहिक नेतृत्वमै भएको, अगुवाईमै भएको एउटा धरना विरोध प्रदर्शन थियो। होइन, त्यो चाहिँ किन थियो भन्दाखेरि चाहिँ 9 गते नै 6 गते अभियुक्त भगवती पाण्डेले जुन एकदमै गैर न्यायिक आपराधिक चाहिँ आपत्तिजनक जुन अभिव्यक्ति दिए, तामाङ मगर मुस्लिम लगायतका समुदायभित्र चाहिँ दाजु बहिनी या दिदीभाइको बिचमा विवाह हुन्छ भन्ने खालको जुन अत्यन्तै भत्सना हो क्या र आपराधिक जुन खालको अभिव्यक्ति थियो, त्यसको विरुद्ध हामीले 9 गते नै काठमाडौँ प्रहरी परिषद टेकोमा जाहेरी दिएका थियौँ कि उसले तत्काल गिरफ्तार गरेर कानुनी कारवाही गर्नु पर्यो अथवा अदालतीय प्रक्रियामा ल्याउनु पर्यो भनेर हामीले जाहेरी दियौँ। त्यसको 2 दिनपछि अदालतबाट पक्राउ पुर्जी पनि जारी भयो, तर पक्राउ पुर्जी जारी भइसके पछाडि पनि अभियुक्त चाहिँ फरार अभियुक्त चाहिँ खुलेआम बाहिर रह्यो, राज्यले उनलाई गिरफ्तार गरेर कानुनी प्रक्रियामा ल्याउने, कानुनी कठघरामा उभ्याउने काम गरेन, एकदम उदासीन देखियो राज्य र प्रहरी प्रशासन। त्यसपछि चाहिँ हामीले निरन्तर खबरदारी गरिराखेका थियौँ कि अभियुक्तलाई तत्काल चाहिँ गिरफ्तार गरेर चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउँछ। तर हिजो त जुन शीतल पाण्डे उर्फ अब भगवती पाण्डे भनेर चिनिँदो रहेछ होइन, उहाँलाई चाहिँ पक्राउ गरिसकेको रहेछ नि, खासमा अब तपाईँहरूले फेरि आन्दोलन गर्नुपर्ने त्यस्तो औचित्य थियो र? सुन्नुहोस्, यो कस्तो हो भन्दा हामीले अस्तिको दिन चाहिँ नेपाल तामाङ यो चाहिँ मगर सङ्घ, नेपाल तामाङ घेदु मगर सङ्घ लगायतका जति पनि सङ्घ संस्थाहरू छ, आदिवासी सङ्घ संस्थाहरूले हामीले के भन्यौँ भने हिजो जुन 1 बजेको लागि चाहिँ हामीले टेकु प्रहरी परिसर घेराउको कार्यक्रम हामीले आयोजना गरेका थियौँ। त्यो गरिसके पछाडि यिनीहरूले अभियुक्त भगवती पाण्डेलाई प्रहरी परिसरमा बोलाएको भन्ने बुझिन्छ, तर यदि राज्यले अथवा प्रहरीले गिरफ्तार गरेको थियो भने त कानुन त नियम प्रक्रियागत रूपमा भन्ने हो भने त हाम्रो मान्छेहरू जसले जाहेरी दिएको छ, जसको नामबाट जाहेरी परेको छ, जुन संस्थाको नामबाट जाहेरी परेको छ, त्यो जाहेरीवालालाई खबर गर्नुपर्छ कि पर्दैन त अभियुक्त गिरफ्तार परेको भनेर? हामीसँग कुनै त्यस्तो खालको कुनै आधिकारिक हामीलाई जानकारी भएन। तर अब भित्रभित्रै अब जुन प्रहरी प्रशासनले त काम गरिरहेको थियो भनेर चाहिँ उहाँहरूको जवाबमा अब सुन्नमा सुन्नुहोस् है, त्यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि यो न्यायिक प्रक्रिया जाहेरवाला जो पीडित पक्षलाई जाहेर दिएपछि अभियुक्तलाई चाहिँ गिरफ्तार गरेपछि पीडित पक्षलाई थाहा हुनुपर्छ कि पर्दैन, जानकारी दिनुपर्छ कि पर्दैन? पहिलो कुरो त उनीहरूले त्यो जानकारी नै दिएन। दोस्रो कुरा, जब हामीले निर्धारित कार्यक्रम त्यहाँ सुरु गऱ्यौँ 1 बजे हिजो प्रदर्शन सुरु भयो,
सुरु भइसकेपछि हामीले जुन शान्तिपूर्ण प्रदर्शन गरिसकेपछि उनीहरूले के भन्यो भने अभियुक्त गिरफ्तार परिसकेको छ भन्ने कुरा गर्यो। ठिक छ, अभियुक्त गिरफ्तार परेको कुरा त सार्वजनिक गर्छौँ त, तपाईँले गिरफ्तार गर्यो कि गरेन हामीले के त होइन, तपाईँले चाहिँ जाहिरवालालाई हामीलाई चाहिँ कुनै त्यस्तो खालको जानकारी दिनुभएको छ त छैन, तपाईँहरूले चाहिँ साँच्चीकै चाहिँ नि अभियुक्तलाई ल्याएर चाहिँ कानुनी कडगरामा भ्याउने न्यायिक प्रक्रियाबाट ल्याउने र दण्डित गर्ने तपाईँहरूको चाहिँ नि त्यो नियत हो भने त यो कुरा त सार्वजनिक हुनु पर्थ्यो होइन। तपाईँहरूले अब शान्तिपूर्ण आन्दोलन भन्नुभयो तर त्यहाँ चाहिँ जुन अब अलिकति स्थिति चाहिँ तनावग्रस्तै देखियो, अब हामी पनि त्यही सुन्नुहोस् त्यो म घटनाको अब त्यो विस्तृतमा तपाईँहरूले भनि नै हाल्छु होइन। प्रहरीले गिरफ्तार गरेर हामीले ल्याएको छौँ भनेपछि तामाङ घेदुङको अध्यक्ष र मगर सङ्घको अध्यक्षले हामीलाई भित्र ल हेरौँ त हो कि होइन भनेर हामी दुईजना हाम्रो प्रतिनिधिहरू भित्र जानुभयो, त्यहाँ बयान हुँदैछ भन्ने कुरा बुझिसकेपछि हामी बाहिर आयौँ। बाहिर आएपछि हामीले के भन्यौँ भने प्रहरीसँग अब हामीलाई 10-20 मिनट समय दिनुहोस्, अपराधीले अभियुक्तलाई सार्वजनिक गर्नुहोस् र अभियुक्तलाई अदालतमा लगेर म्याद थप गर्नु पऱ्यो, हामी यहाँ छेउमा कोण सभा गर्छौँ, शान्तिपूर्ण रूपमा चाहिँ हामी हाम्रो प्रदर्शन जारी राख्छौँ, नारा लगाउँछौँ, तर हामी कुनै पनि त्यस्तो खालको चाहिँ मुठभेट हामी गर्दैनौँ भनेर हामीले भनेकै हो, माइकिङ गराएकै हो। पहिला नै अब धकेला धकेलको अवस्था आइसकेको थियो तपाईँले भन्नुभन्दा अगाडि नै, त्योभन्दा अगाडि धकेला धकेलको अवस्था किन आयो भन्दाखेरि राज पहिलासम्म त उनीहरूले भनेको थिएन नि त, हाम्रो मान्छेले भित्र लगेर त्यो अभियुक्तलाई गिरफ्तार गरेको कुरा त उनीहरूले देखाएको थिएन, भेरिफाई भएको थिएन होइन, त्यो बिचमा धकेला धकेलो स्थिति भयो, त्यो धकेला धकेलो स्थिति भइसकेपछि बल्ल उनीहरूलाई अभियुक्त गिरफ्तार गरेका छौँ, तपाईँहरू यो नगर्नुहोस् तपाईँहरूको मान्छेलाई हामी देखाउँछौँ भनेपछि नै त्यो शान्त भइसकेको अवस्था थियो नि त, शान्त भएर एकतिर कोण सभाको लागि हामी तयारी गर्दै थियौँ। त्यहाँनिर त 81 अब जुन ढुङ्गाहरू प्रहार भयो नि सर, त्यहाँ मैले पनि देखेको थिएँ नि स्वयं, ढुङ्गा कसरी प्रहार भयो तपाईँले देख्नुभयो होला नि, तपाईँले सरासर गलत भन्नुभएको छ, लाइभ भिडियोहरू अझै पनि हेर्नुहोस् तपाईँले जुन साइडबाट म घटनाको एक एक्ज्याक्ट तथ्य भन्छु, यता कुनाबाट हाम्रो एकतिर चाहिँ त्यो कोण सभा गर्ने परि आइसकेका थियो र हाम्रो चाहिँ साथीहरू चाहिँ भुइँमा चाहिँ पलिटी कसेर कोण सभा लागि चाहिँ ब्यानर ओछ्याएर बसिसकेको अवस्था थियो, तर अब बाटो नै अब रोक्न त मिलेन नि त, जाम भयो त्यहाँ कुरा गर्नुहुन्छ, एउटा समुदायमाथि विभिन्न आदिवासी समुदायमाथि उसको उसको चाहिँ आत्मसम्मानमाथि हो, उसको अस्तित्वमाथि जाति त्यत्रो तपाईँको हिंसा भएको छ, अपराध भएको छ, एकछिन बाटो अवरुद्ध गरेको अवस्था थियो, तर हामीले बाटो खोल्दै गरेको अवस्था थियो नि त, त्यो त तपाईँले देख्नु भएको थियो घटना, जब चाहिँ नि एकतिरबाट बाइक छिरिरहेको अवस्था थियो र बाइक छिरिरहेको त्यो अवस्था थियो र हामीले बाइकलाई छिर्न अझ बाटो हटाउँदै चाहिँ हामी त्यो प्रयास व्यवस्थापन गरिरहेको अवस्थामा एकाएक चाहिँ डिएसपीको भ्यान आयो र चाहिँ नि भरभर्ती चाहिँ पुलिसहरू चाहिँ त्यहाँबाट निस्केर एकाएक ठेल्न सुरु गरे, ठेल्न सुरु गरेपछि तपाईँको दोहोरो ठेलम ठेल भयो हो, ठेलम ठेल भइसकेपछि त्यही बिचमा चाहिँ नि प्रहरले ड्याममै चाहिँ लटी हाल्यो, लोटी हाल्यो, तामाङको जो अध्यक्षज्यूहरूले भनिरहेको मानिरहेको अवस्था थिएन तपाईँको साथीहरूले, अब हामीले त्यहाँ त्यस्तो केही पनि थिएन, अरू पनि मिडिया छन् सबैले हेरिरहेको छ है, त्यो त्यस्तो स्थिति नै होइन, तर जब कति बेला ढुङ्गा हानि थाहा छ, घुसपेट भयो त्यहाँ, त्यो राज्यले जबरजस्ती घुसपेट गराएको, माटोको डल्लाहरूले पहिला हानियो भन्छन् त प्रहरी, सुन्नु न त्यो कसले हान्यो त, आन्दोलनकारीले हान्थ्यो भने त सुरुमै हान्थ्यो नि, हाम्रो मान्छेले देखाउनुभन्दा अगाडि हान्थ्यो नि, हाम्रो मान्छे गएर आएर हेरेर देखाउँछ मान्छे गिरफ्तार भएको छ अब हामी कोण सभा गर्छौँ साथी हो भनेर, हाम्रो आधिकारिक मान्छेले माइकिङ गरेर हाम्रो मान्छेले शान्त बनाइसकेको एकतिर साइड लगाएर भुइँमा चाहिँ नि त्यो चाहिँ नि ब्यानर ओछ्याएर हामी बसिसकेको अवस्था हो नि, हाम्रो दुईजना मगरसँगको अध्यक्ष र तामाङ घिन्दुङको अध्यक्षले गरेर भित्र हेरेर आइसकेपछि अब यस्तो हो साथी हो भनिसकेपछि अब ल ठिक छ म्याथप गर्न नलगाउनेसम्म हामी यहाँ शान्तिपूर्ण बसौँ कोण सभा गर्छौँ हामीलाई 20-25 मिनट समय दिनुहोस् हामी गर्छौँ भनिरहेको थियौँ नि, त्यो ढुङ्गा हान्नु पनि जरुरी थियो नि हामीलाई, ढुङ्गा हानेको त पहिला तपाईँले जुन भन्नु पनि ठेलम ठेल भएको बेलामा त्यही बेला हान्थ्यो नि हाम्रो साथीहरूले, त्यसो भए त्यो ढुङ्गा त्यो सुन्नुहोस् त्यही त भन्दैछौँ क्या हामी घुसपेट भयो, जब हामीले के भने ठिक छ अपराधीले सार्वजनिक गर र तत्काल म्याद थप नलैजाऊ, म्याद थप नगरिन्जेलसम्म हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ भने त्यो राज्यले कस्तो खालको नस्ले सेटिङ गरेको देख्नु भएको छ तपाईँले, अब भगवती पाण्डे शीतलले त आम रूपमा अब मिडियामै आएर माफी मागिसक्नु भएको छ नि, त्यो के माफी योग्य छैन, सुन्नुहोस् माफी मागेको थिएन तिमीले, कहिले माफी माग्यो, हामीले प्रहरी चौकी घेराउ गर्छौँ भनिसकेपछि एउटा चाहिँ माफी नामक एउटा खोस्टो उनले चाहिँ चिरकट्टो फ्याँकेको छ आफ्नो फेसबुक एकाउन्टबाट, त्योभन्दा अगाडि त उनले कुनै पनि इन्टरभ्यूमा माफी मागेको छैन,
अपराध स्वीकार गरेको छैन, गल्ती स्वीकार गरेको छैन, कहाँ गरेर भन्नु तपाईँले, कुन चाहिँ टिभीमा गरे उसले? धेरै अब सामाजिक सञ्जालतिर अब हामीले सामाजिक सञ्जालतिर त उनले के कुरा भनेछ? सामाजिक सञ्जालमा उसले मैले गल्ती गरेको हो हजुर भनेको छ र कहीँ? मैले गल्ती गरेकै होइन, मैले त्यस्तरी भनेकै होइन भन्ने उसको तर्क एकतर्फी त्यही थियो नि त। जब प्रहरी चौकी घेराउ गर्ने चाहिँ नि हामीले सार्वजनिक गरेपछि उसले अब अप्ठ्यारो पर्यो, अब अत्तालिएर त्यो खालको चाहिँ एउटा चाहिँ नि त्यो पनि आधिकारिक होइन। 14 गतिको जाहिरी भनेर उसले प्रेस नोट दिएको छ, जब जाहिरी त 9 गति थियो होइन? 9 गतिको जाहिरी कसरी चाहिँ तपाईँको 14 गतिको भयो? त्यो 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 नोटै त्यो माफी मागेको जुन चिरकट्टो छ त्यही फेक छ बुझ्नुभयो? राज्यले अब पक्राउ नगर्नुको कारण के होला? त्यही त म भन्दैछु त, हिजो राज्यले एउटा कर्मकाण्ड गर्नलाई पक्राउ गरेको जस्तो त्यो नाटक मात्र गरेको हो नि त। पक्राउ गरेको त्यो पनि अभियुक्त दिनभरि हातमा मोबाइल खेला रातियाभित्र हुन्थ्यो, हाम्रो साथीहरूलाई चाहिँ चरम यातना दियो, गेटबाट लाने बित्तिकै कसैको खुट्टा भाँचिदिएको छ, कसैको हात भाँचिदिएको छ, बाहिरबाट चाहिँ सामान्य तरिकाले गिरफ्तार गरेर लगेको साथीहरूलाई भित्र लगेर चरमभन्दा चरम चाहिँ नि यातना दिएको छ। तर प्रहरीलाई पनि लखटिएको अवस्था थियो नि सुरुमा त, ढुङ्गाले हानेर सुरुमा मुठभेड कलेज सृजना, मैले त्यही कुरा भन्दैछु। मुठभेड उनले डिजाइनको साथ राज्यले गरेको, किनभने हामी म्याथम नगरीसम्म नफर्किनेवाला थियौँ। राज्यको नियत के थियो भन्दाखेरि अभियुक्तलाई ल्याएर सामान्य सोधपुछ गरी घर पठाउने यो नियत थियो हो। तर हामीले म्याथअप गर्नुपर्छ भनिसकेपछि त प्रहरी प्रशासनले यिनीहरूको जुन पहिलोको जुन योजना थियो योजना असफल हुने परिस्थिति भयो। योजना असफल भइसकेपछि त्यो असफल योजना सफल बनाउन उनीहरूलाई एउटा डिजाइन गर्यो क्या, उनीहरूले घुसपेट गर्यो। घुसपेटपछि मुठभेडको स्थिति आउँछ, मुठभेडको स्थितिपछि राज्यले प्रशासनले दमन गरेर पाउने भयो। दमन गर्दाखेरि पुरै तितर बितर हुने भयो र हाम्रो मान्छेले गिरफ्तार गरेर थुन्न पनि पाइने भयो। त्यो परिस्थिति भइसकेपछि त्यही बिचमा चाहिँ अदालतमा जाने र चाहिँ नि म्याथअप गर्नु नपर्ने चाहिँ एउटा चाहिँ सेटिङका साथ चाहिँ त्यो गरेको छ क्या। अभियुक्त सुन्नुहोस् है, अभियुक्तले बेलुकीसम्म हाम्रो साथीहरूलाई गिरफ्तार गरेर भित्र चरम यात्रा दिएको छ, एकजना चाहिँ नि महिला चाहिँ आन्दोलनकारी साथीको दुवै खुट्टा भाँचिदिएको छ यार। सुरुमा मुठभेडको स्थिति जति बेला भयो, मुठभेडको स्थिति भएको बेलामा दुवै पक्षबाट ढुङ्गा हानान हुँदाखेरि लाठीचार्ज हुँदाखेरि प्रहरीहरू घाइते भएको हुनसक्छ, हामी त्यो अस्वीकार गर्दैनौँ। तर मान्छेलाई त्यति बेला गिरफ्तार गरेको होला, तपाईँको मिडियामा होला क्या, मान्छेले कति बेला गिरफ्तार गरियो भने मुठभेड शान्त भइसकेपछि भिड तितर भित्र भइसकेपछि एकलाई सिङ्गल सिङ्गल मान्छे समातेर ल्याएर भित्र लगेर खुटेको छ, चरम यात्रा दिएको छ। दोहोरो झडपको बेलामा दोहोरो मुठभेडको बेलामा कोही पनि मान्छे गिरफ्तार गरिएको छैन क्या। जब बिना शर्त रिहाई गरे भनेर भनिरहेको अवस्था छ, भिड भिड तितर बितर भइसके पछाडि तितर बितर गरिसके पछाडि उनीहरूले बाटो हिँड्ने मान्छेलाई अनुहार मिलेको आधारमा कतिपय आन्दोलनमा नआएको मान्छेलाई पनि भित्र लगेर चरम यातना दिएको छ, सपले कुटेका छन्। तामाङ अनुहार मगर अनुहार देख्ने बित्तिकै त्यो चाहिँ भिड तितरभित्र भइसकेपछि बेलुकी 5 बजीसम्म मान्छे गिरफ्तार गरेर थुनेको, फेरि मतभेद होला भनेर चाहिँ त्यस्तो भएको होइन भनिरहेको, कुनै पनि डाल्नु होइन। त्यसो हुन्थ्यो भने हामी सुरुमै चाहिँ तपाईँको हाम्रो आधिकारिक मान्छेहरूले भित्र गएर अभियुक्त गिरफ्तार परेको हो कि होइन भन्ने भेरिफाई गर्नुभन्दा अगाडि नै हामी भिडन्त गर्थ्यौँ नि त। त्यसो उनीहरूले मुठभेड गरेको छ, किन मुठभेड गरायो भन्दाखेरि भिड तितरभित्र भइसकेपछि यिनीहरू छिन्नभिन्न हुन्छन् र त्यही समयमा चाहिँ उनीहरूले चाहिँ अभियुक्तलाई को उता चाहिँ अदालतमा लगेर त्यहाँदेखि म्याथअप गर्न नपर्ने अदालतबाट आदेश जारी भएर आउँछ। तपाईँहरूको कतिजना साथीहरू चाहिँ अब घाइते हुनुहुन्छ, अहिले के छ अवस्था? घाइते त हाम्रो सबैभन्दा बेसी छ होइन, प्रहरीले मात्रै हाम्रो 42 साथीहरूलाई त गिरफ्तार गरेर भित्र लगाएर चरम यातना दिएको छ। त्यो यातना प्राप्त पाउन यातनाबाट पीडित सबै साथीहरू घाइते छन्, सबैजना अहिले बेड रेस्टमा छन् होइन, हस्पिटल ट्रमा सेन्टरमा छन् साथीहरू, खुट्टा भाँचेको छ साथीहरू, महिलाहरूको गुप्ताङ्ग यौनाङ्गहरूमा समेत प्रहरीले निर्मम प्रहार गरेको छ। यतिसम्म प्रहार गरेको छ कि महिला पुरुष महिला चाहिने आन्दोलनकारीले पुरुष प्रहरीहरूले निर्मम रूपमा कुटेको छ, निर्मम रूपमा कुटेको छ होइन, महिलाहरूको चाहिँ यौनाङ्गहरूमा चाहिँ चोट पुग्ने गरेर घाउ पर्ने गरेर चाहिँ कुटेको छ नि त। पुरुष प्रहरीहरूले गिरफ्तार गरेर कुटेको छ, लछार पछार गरेर पुगेको छ, अझ के भनेको छ, अश्लील गाली गरेको छ, अश्लील गाली गरेर शीतल पाण्डेले जस्ता तिमीहरू त अपराधी नै रहेछौ, तिमीहरू त अपराधी नै हो तिमीहरू त अपराधी नै हो भन्दै चाहिँ नि तपाईँको अश्लील गाली गर्दै चाहिँ कुटेको छ नि त, यातना दिएको छ नि त हाम्रो गिरफ्तार गरेको साथी। तामाङ मगर जातिहरूलाई चाहिँ अहिले जातीय द्वन्द फैलायो, समाजमा चाहिँ नकारात्मक कुराहरू चाहिँ ल्याए भनेर चाहिँ जुन तपाईँहरूले आरोप लगाए नि, के भन्नुहुन्छ? यो कसरी आरोप हामी लगाएको छ र? यो राज्यले लगाएको आरोप हो हामीलाई,
राज्यले हामीलाई किन आरोप लगायो शीतल पाण्डे सुन जातीय द्वन्द हामीले गर्न खोजेको जातीय हिंसा हामीले गरेको र साम्प्रदायिक हिंसा हामीले गरेछौँ सही शुद्ध भट्काउन खोजेको हाम्रो अभियुक्त हो शीतल पाण्डेको अभियुक्त के हो भगवती पाण्डे उत् शीतलको चाहिँ अभियुक्त के हो उसले के भनेको छ भन्दाखेरि यी समुदायका मान्छेहरू चाहिँ आफ्नै दाजुभाइ दिदीबहिनी बिच विवाह गर्छन् त्यस कारण यिनीहरूबाट जन्मिने सन्तान चाहिँ के हुन्छ क्रिमिनल हुन्छ अपराधी हुन्छ यिनीहरू अपराध गर्छन् यिनीहरू आनुवंशिक हिसाबले जेनेटिकली यिनीहरू चाहिँ नि अपराधी हुन् भने एउटा समुदायलाई नै अपराधीकरण गर्ने त्यो मात्रै ठुलो त्यो त्यो साम्प्रदायिक त्यो जातीय हिंसा हो क्या त्यो हामीले के भनेको छ हामीले भगवती पाण्डे र चाहिँ भगवती पाण्डे जुन समुदायमा छ त्यो समुदायलाई हामीले कुनै आक्षेप लगाउँछौँ लगाउँछौँ हामीले के अहिलेसम्म अब सुन्नुहोस् न अनि हामीले हाम्रो अभिव्यक्ति कसरी जातीय हामीलाई कसरी जातीय भन्न मिल्छ जुन तपाईँहरूले आरोप लगाएको कुरा गर्दैछ उनले आफ्नो आरोप त लगाउँछन् उनीहरूले त हामीलाई पशुसँग दाँजेर पशुमा लगेर दाँजेर आनुवंशिक हिसाबले यिनीहरू अपराधी हुन् भन्ने अपराधी घोषणा गरेछ नि समुदायलाई अपराधी घोषणा गरेछ नि हो त्यो अधिकार अहिलेको संविधानले मौजुदा कानुनले शीतल पाण्डे जस्तो एउटा दिन्छ शीतल पाण्डे त यो राज्यको एउटा प्रतिनिधि पात्र मात्र रहेछ भने त हिजो प्रमाणित भयो त नत्र त यो नस्लीय सत्ताले यो राज्य सत्ता यदि नस्लीय थिएन विभेदकारी थिएन हो यिनीहरू चाहिँ पञ्चायतभन्दा निरङ्कुश चाहिँ बर्बर रूपमा चाहिँ यिनीहरू उत्रियो त हिजो त होइन कसरी हुन्छ कि यिनीहरू नस्ले थिएनन् कसरी भन्न सकिन्छ कि यिनीहरू जातीय थिएनन् अब अदालतले त अहिले उहाँलाई जुन छोडिसकेको अवस्था छ अदालतले छोडेको भन्दा पनि अदालतले के कुरा आदेश दिएको छ भन्दाखेरि अभियुक्त शीतल पाण्डेले चाहिँ सार्वजनिक के माफी सफी मागिसकेको अवस्थामा चाहिँ अब यिनलाई चाहिँ अब प्रहरी हिरासतमा राखेर यस मुद्दा चल्ने चाहिँ भनिएको छ तर पर प्रहरी हिरासतमा हामी अदालतसँग प्रश्न गर्न चाहन्छौँ के नेपालको अदालतसँग नै प्रश्न गर्न चाहन्छौँ कसको हो त्यो नेपालको अदालत तर मुद्दा बाहिर बसेर पनि भन्छु क्या शीतल पाण्डेको ठाउँमा मुक्तान थेपले शीतल पाण्डेले जुन समुदायबाट त्यो समुदायले त्यस्तो खालको चाहिँ नि अभिव्यक्ति दिएको थियो भने मुक्तान थेपा आज आज यसरी खुल्लामा खुल्ला बाहिर हुन्थे शीतल पाण्डे जसरी बाहिर हुन्थे दिनभरि प्रहरीमा बयान लिने गिरफ्तार गरेको भनेको त बेलुकीसम्म मोबाइल चलाएर बसिरहेको थियो नि हाम्रो साथीहरूले त्यहीँनिर चाहिँ नि टोइलेटमा थुनेर यातना दियो चरम यातना दियो हो सञ्चार उसको चाहिँ मोबाइल सोबाइल सबै चाहिँ नि जप्त गर्यो तर जो अभियुक्त जो पीडक हो उसलाई चाहिँ खुलेआम चाहिँ दिनभरि मोबाइल चलाएर बस्ने च्याट गरेर बस्ने फेसबुकमा चाहिँ नि हेरेर बस्न पाउने त्यहाँ उसलाई कसरी गिरफ्तार गरेको भनेर तपाईँ भन्नुहुन्छ के गिरफ्तार गर्नु भने के हो क्या गिरफ्तार गर्नु भनेपछि त उसँग भएको उसका सबै मोबाइल अदालतको आदेश नमान्ने त सर त्यसो अदालतको आदेश त पछि ल्याएको त पहिले गिरफ्तार गर्नु त प्रहरीको कुरा हो नि त जे भने गिरफ्तार गरेर अदालतले पक्राउ पुर्जी जारी गरिसकेको थियो हो पक्राउ पुर्जी जारी गरेको कुनै पनि अभियुक्तलाई संदिग्ध अभियुक्तलाई त उसले त गिरफ्तार गरेर त हिरासतमा हुन्छ नि अपराधी त पछि म्याथप गर्ने त पछि कुरा हो म्याथप त 24 घन्टाभित्र गर्नुपर्ने कुरा हो नि त प्रहरीले हिजो गिरफ्तार गरेर पनि आज म्याथप गर्न सक्छ आजसम्म बुझ्नु भएन कि तपाईँको कानुनी प्रक्रियाबाट जाँदाखेरि नि के छ भन्दा 24 घन्टाभित्र गिरफ्तार गरिसकेपछि उसलाई म्याथप गरेर अदालत हाजिर गराउनुपर्छ भन्ने हो नि त तर उसलाई त बेलुकासम्म खुल्लिआम छोड्यो त्यस कारण हामी भन्छौँ के भने यो राज्यले साम्प्रदायिक हिंसा गर्न खोजेको छ साम्प्रदायिक सद्भाव खलबलाउन खोजेको छ द्वेष फैलाउन खोजिरहेको छ हो जाति उत्पीडित जातिहरूमाथि आदिवासी जनजातिहरूमाथि हिंसा त गरेको छ राज्यले विभेद गरेको छ राज्य प्रशासनले विभेद गरेको छ दमन गरेको छ बर्बर दमन गरेको छ यातना दिएको छ नागरिकको शान्तिपूर्ण आन्दोलन गर्न पाउने शान्तिपूर्ण विरोध गर्न पाउने शान्तिपूर्ण धरना बस्न पाउने शान्तिपूर्ण प्रदर्शन गर्न पाउने उसको अन्तर्राष्ट्रिय मानव अधिकार लोकतान्त्रिक अधिकार हनन गरेको छ यो देश लोकतान्त्रिक देश हो कि निरङ्कुश देश हो धर्मनिरपेक्ष गणतान्त्रिक मुलुकमा प्रहरीले प्रशासनले राज्यले यस्तो खालको आतङ्क मचाउन पाइन्छ शान्तिपूर्ण चाहिँ प्रदर्शनमाथि यस्तो खालको बर्बर दमन गर्न पाइन्छ अनि गिरफ्तार गरिएका मान्छेलाई निरन्तर नियन्त्रणमा लिएन प्रहरी हिरासतभित्र निर्मम चरम यातना दिन पाइन्छ आततायित यातना दिन पाइन्छ यो मानव अधिकारको उल्लङ्घन हो कि न हामी प्रश्न गरिरहेको छौँ क्या यो देशमा नागरिक समाज छ कि छैन नागरिक समाज छ कि छैन यो देशमा मानव अधिकार छ कि छैन यो देशमा मानव अधिकार आयोग कहाँ छ क्या नेपालको राष्ट्रिय मानव आयोग अहिलेसम्म के हेरेर बसिरहेको छ किन आउँदैन विज्ञप्ति यो राज्यले चाहिँ मानव अधिकार आयोगलाई चाहिँ यो राज्यलाई चाहिँ नि यो चाहिँ दोषीलाई चाहिँ होइन
त्यो यातना दिने मान्छेलाई मानवता हनन गर्ने व्यक्तिलाई टेकु प्रहरीको जो त्यहाँको एसएसपी र डिएसपी जो छ ह त्यहाँको दानबहादुर खत्री उनको नेतृत्वमा दमन गरेको छ नि त त्यहाँनिर त्यसले कारवाही हुनु पर्दैन भित्र लगेर हाम्रो महिला दिदीबहिनीहरूमाथि चाहिँ दुर्व्यवहार गरेको छ होइन निर्मम यातना दिएको छ निर्मम रूपमा कुटपिट गरेको छ चरम यातना दिएको छ हात खुट्टा भाँचिदिएको अवस्था छ अनि यसको छानबिन गर्नु पर्दैन यसको लागि राष्ट्रिय मानव आयोगले नेपाल सरकार ध्यान आकर्षण गर्नु पर्दैन खोइ गरेको राज्यप्रतिको यो देशको नागरिक समाजको मानव के रहन्छ त अब तपाईहरुको संघबाट के हुन्छ ठ्याक्कै यो सिङ्गो आदिवासी जनजातिहरुको समस्या हो के अब मुद्दा हो समस्या भन्दा मुद्दा हो लडाइँ हो यो राज्य सत्ता यो नस्लीय राज्य सत्ता विरुद्ध यो एकात्मक राज्य प्रणाली अहिले पनि त्यो त्यो खालको देखिन्छ नि राज्य सत्तामा प्रशासनको चरित्र हेर्नुहोस् रवैया हेर्नुहोस् राज्यको रवैया हेर्नुहोस् त हौ अपराधीले कारवाही गर्नुपर्ने ठाउँमा सट्टामा जो मान्छे पीडित छ त्यही पीडितमा पीडितलाई नै यातना दिने पीडितलाई नै दमन गर्ने पीडितमाथि नै आतङ्क फैलाउने यो यस्तोपट्टि न्याय हुन्छ यस्तो देश लोकतान्त्रिक देश भन्न मिल्छ गणतान्त्रिक देश भन्न मिल्छ यो देशमा मानव अधिकार छ त छैन नि त यसको त्यसैले हामी सङ्घर्ष गर्छौँ शीतल पाण्डेलाई कि अब यतिकै छोड्नुहुन्न भन्ने तपाईँहरूको माग रह्यो होइन यो राज्यले यो नस्लीय राज्यले यो विभेदकारी राज्यले यो यो व्यवस्थाका मतियारहरूले शीतल पाण्डेलाई ल सफाइ नै दियो निर्दोषै साबित गर्यो अरे कि हामी निर्दोष साबित गर्छौँ त हामी निर्दोष मान्छौँ त समुदायले त्यतिकै छोड्छ हाम्रो आत्मसम्मानमाथि हो हामीमाथि जुन हिंसा भएको छ हामीमाथि चाहिँ के छ त अब ठ्याक्कै भन्नुहोस् न हामीले त भनेको थियौँ कि नेपालको मौजुदा ऐनले कानुनले जुन प्रावधान छ हामीले जुन जुन मुद्दा चाहिँ हामीले दर्ता गरेका छौँ जाहेर दिएको छौँ त्यो मुद्दामा रहेको दण्ड सजायको प्रावधान छ त्यो प्रावधान अनुसारको अभियुक्तलाई कठघरमा उभ्याउनु पऱ्यो त्यसलाई कारवाही गर्नु पऱ्यो हो त्यसको वकिल जुन त्यसको वकालत गर्ने जुन पेसा छ त्यसको वकिलको त्यसको लाइसेन्स खारेज गर्नु पऱ्यो हामी नेपाल बार एसोसिएसनले ध्यान आकर्षण गराएको नि त के हेरेपछि नेपाल बार एसोसिएसन नेपाल बार एसोसिएसन यस्तै चाहिँ जातीय हिंसा गर्ने साम्प्रदायिक अभिव्यक्ति दिने आपराधिक अभिव्यक्ति दिने वकिलहरूको संरक्षण गर्ने संस्था हो त्यसको लागि पनि हो त नेपाल बार एसोसिएसन त्यसो भए किन नेपाल बार एसोसिएसनले कारवाही गर्दैन के हामी सार्वजनिक रूपमा यदि अब शीतल पाण्डेले माफी मागेको खण्डमा के छ तपाईँहरूले माफी माग्ने कुरै होइन केही तपाईँले कुनै ठाउँमा अपराध गर्नुभयो अपराध गरेपछि अपराधको सजाय भोग्ने कि माफी माग्ने हो मैले कहीँ अपराध गरेको छु भने त्यो अपराधको मैले माफी मागेर म छुटकारा पाउँछु अपराधको त सामान्य गल्तीको पो छुट हुन्छ यार अपराधको त कानुनले तोकेको दण्ड सजायको प्रावधान छ नि त्यो त त्यो अनुसार अपराधीले त कारवाही हुने कुरा हो कि अपराधीलाई दण्डित गर्ने कुरा हो अपराधीलाई सजाय दिने कुरा हो कि माफी दिने कुरै होइन क्या माफी दिन त पीडितले माफी दिनु पऱ्यो नि पीडितले कारवाही गर्नुपर्छ यसलाई यसलाई दण्डित गर्नुपर्छ भने भनिरहँदाखेरि त्यसको लागि यत्रो आन्दोलन भइराखेको अवस्थामा अनि उसलाई माफी दिने चाहिँ कसले दिने माफी हामी त भन्दैछौँ नि त यो राज्य सत्ताले यहाँको प्रशासनले अदालतले उसलाई दण्डित गरेन सजाय दिएन कारवाही गरेन भने हामी कारवाही गर्छौँ हामी गर्छौँ क्या कारवाही यतिकै छोड्नुहुन्न कहाँ किन छोडिन्छ के को लागि छोडिन्छ यही यही उसले गर्दा यही मान्छेबाटै गल्ती गरिन्छ हरेक कुरामा अब भनौँ न सजाय मात्र ठुलो कुरा पनि होइन अनि कतिपय सुन्नुहोस् है भनाइहरू गल्तीमा माफी हुनसक्छ गल्तीमा सजाय पनि हुनसक्छ गल्तीमा माफी हुनसक्छ मैले भने त माने त त्यो कुरो अपराधमा हुँदैन के अपराधमा अपराधी दण्डित हुने कुरा हो है ए यो मान्छे त यो बिचरा यसले जानी जानी मान्छे मारेकै होइन यसले मान्छे मारे उद्देश्य थिएन भनेर तपाईँ भनेको आधारमा अपराधीले छोड्न मिल्छ ल यसले एकचोटिलाई चोरी गरेछ एकचोटिलाई डाका डालेछ एकचोटिलाई मान्छे मारेछ अब यसले माफी मागे छोडिदिउँ मिल्छ अब के छ तपाईँहरूको अबको के छ आन्दोलन गर्ने त्यस्तो केही घोषणा छ कि छैन ठ्याक्कै अन्तिममा भनिदिनुहोस् अब हामी आजै 4 बजे फेरि हामी संयुक्त बैठक बस्दैछौँ त्यसले एउटा नयाँ सङ्घर्ष कार्यक्रम घोषणा गर्छ हामीले राष्ट्रिय मानवाधिकार आयोगदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू नारी सबैको ध्यान आकर्षण गराइसकेका छौँ राज्यको विरुद्ध हामीले खबरदारी गरिराखेका छौँ तत्काल त्यो अभियुक्तलाई फेरि गिरफ्तार गरेर त्यसलाई कारवाही गर्नुपर्छ हामी भनिराखेका छौँ जसरी राज्यले अहिले छोडेको छ त्यो छोड्नुहुन्न भन्ने कुरा हो र हाम्रो हिजो चाहिँ नि हामी हाम्रो चाहिँ नि साथीहरूमाथि जुन खालको चरम दमन भयो चरम यातना भयो उनीहरूलाई चाहिँ अब
उनीहरुको चाहिँ क्षतिपूर्ति हुनुपर्छ, उनीहरुको उपचार राज्यले गर्नुपर्छ, घाइतेहरुको उपचार राज्यले त्यो जिम्मा लिनुपर्छ र त्यो जसले त्यो दमन गर्यो, जसले त्यो यातना दियो, त्यो यातना दिन लगाउने आदेश दिने निर्देशन दिने र यातना दिने यी सबैलाई चाहिँ मानव अधिकारको कठघरामा हामी उभ्याउँछ, अदालतको कठघरामा हामी उभ्याउँछौँ। त्यसको लागि चाहिँ हामी छुट्टै सङ्घर्ष कार्यक्रम घोषणा गर्छौँ। तर यति बुझ्नुहोस्, हामी कुनै पनि हालतमा पछाडि हट्नेवाला छैनौँ, हामी सम्झौता गर्नेवाला छैनौँ। हामी यो लडाइँ अब सुरु भयो होइन, यो सुरु भयो, लडाइँ सुरु भयो के यो राज्यले चाहिँ हामीलाई चाहिँ आदिवासी जनजाति यो तामाङ गुरुङ मगर लगायतका आदिवासी जनजातिहरू भनेका यिनीहरू केही पनि होइन, यिनीहरू हामीले जे गर्दा नि हुन्छ जे भन्दा नि हुन्छ भन्ने जुन खालको रवैया थियो, यसको विरुद्धको अब यो प्रतिरोध सङ्घर्ष सुरु भयो। यो सङ्घर्ष हामी निष्कर्षमा पुर्याउँछौँ र हामी राज्यलाई के खबरदार गर्छौँ भने जति सक्दो चाँडो अभियुक्तलाई र दमन गर्ने यातना दिने प्रहरी अधिकृतदेखि लिएर जवानहरूदेखि लिएर जो जो दोषी छन् सबले तत्काल कारवाही गर्नुपर्छ।